नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद विघटनका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिट माथिको बहस लगभग सकिएको छ र अबको केही दिनपछि सर्वोच्चले संसद विघटन ठिक या बेठिक भन्ने सन्दर्भमा निश्चय नै एउटा फैसला गर्नेछ। तर संसद विघटनलाई सर्वोच्च अदालतले मान्यता दियो भने त्यसको प्रभाव के होला र यदि सर्वोच्च अदालतले मान्यता दिएन, संसद विघटन गलत हो भन्ने फैसला गर्यो भने चाहिँ त्यसको प्रभाव नेपालको समग्र राजनीतिमा कस्तो पर्ला? हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। यो संसद विघटनका विरुद्धमा सर्वोच्चमा परेको रिटमाथिको बहस लगभग सकिएको छ। अब एउटा फैसला निश्चय नै आउनेछ, होइन? केही गरी सर्वोच्चले संसद विघटनलाई ठिक भनिदियो भनेदेखि त्यसको राजनीतिक प्रभाव कस्तो पर्न सक्छ र बेठिक भन्यो भने कस्तो पर्न सक्छ? हुन त यहाँ अधिवक्ता हुनुहुन्छ, तर मैले अलिकति राजनीतिक प्रश्न गरेँ, राजनीतिक विश्लेषणका लागि यहाँलाई मैले आग्रह गरेँ। पहिलो कुरा त नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता लाई स्वीकार गरिएको यो संविधान अथवा संविधानमा लेखियोस् कि नलेखियोस्, त्यस देशका जनताको, त्यस देशको राजकीय सत्ता र संप्रभु सत्ता त्यस देशका जनतामै निहित रहने कुरा हो। त्यसकारण यो संविधान लागू भएपछि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष को संविधान अन्तर्गत नेपाली जनताले लगभग 2/3 को मत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई सत्तारोहण त गराएका हुन्। तर के हो भनेदेखि संसदीय प्रजातन्त्रको राज्य प्रणाली सर्वहाराको अधिनायकवादको विश्वासको पृष्ठभूमिमा आएका राजनीतिक दलबाट गति नलिने रहेछ भन्ने कुरा प्रमाणित भयो। यसको प्रसङ्गमा 2076 चैततिरै जब कोरोना महामारी सुरु हुन लागेको थियो, त्यतिखेरैदेखि नेपालको सत्ताधारी दलले, अहिले विभाजन भए आफ्नो ठाउँमा, समय रह्यो भने त्यसमा हामी कुरा गर्छौँ, त्यतिखेरकै सत्ताधारी दलले भर्चुअल मिटिङ गरेर हामी त सी जिनपिङ विचारधाराद्वारा पो अनुप्राणित छौँ, त्यसकारणले हामीले त सी जिनपिङ मोडलद्वारा चाहिँ मुलुकलाई चलाउँछौँ भन्ने जे कुरा गरेका थियो, प्रकारान्तरले गर्दा त्यो पार्टीका 2 जना शीर्षस्थ पुष्पकमल दाहालजी र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीको, माधव नेपालजी लगायतको उहाँहरूको व्यक्तित्वको टकराव र व्यक्तिगत महत्त्वाकांक्षाले गर्दाखेरि मुलुक यो हालमा अहिले पुगेको छ। त्यतिखेर जब 2077 पुस 5 गते प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, त्यतिखेर पनि उहाँले नेपाली जनताको अभिमत लिन जान्छु, मलाई मेरो पार्टीबाट काम गर्नलाई अनुकूल वातावरण भएन, यही संविधानको व्यवस्थाले संवैधानिक परिषदको जे व्यवस्था गरेको छ, संवैधानिक पदहरूमा नियुक्ति गर्नलाई पनि नमिल्ने र संवैधानिक पदहरू खाली रहेर मुलुकको दैनिक राज्य प्रशासन पनि नचल्ने भन्ने समेत आधारमा जनताको अभिमत लिन जाँदा यही सम्मानित सर्वोच्च अदालतले जनताको अभिमत होइन, नेताको अभिमत लिन जाऊ भने। यो पीडाका साथ म निवेदन गरिराखेको छु र 2077 फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला पछि फागुन 11 गते त प्रतिनिधि सभाको बैठक पनि बस्यो। अब बीचमा समय छैन हामीसँग, मलाई थाहा छ धेरै लामो कन्टेन्ट हुन्छ यो,
तर तबदेखि आजसम्म यो सम्मानित सर्वोच्च अदालतले यो संविधान बमोजिम यो प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि एउटा पनि वैकल्पिक सरकार दिन सकेन। यो सरकारको विकल्पमा अर्को सरकार पनि दिन सकेन। र फेरि स्मरण गरौँ म 2078 वैशाख 27 गते यो देशको प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत राख्नुभयो। विश्वासको मत सरकारको पक्षमा 93 र विपक्षी गठबन्धन अहिले 5 दलीय जे भनिएको छ त्यो पनि कुरा गरौँला। हुन त यो मलाई लाग्छ यो उसले पुग्दैन। अनि त्यो प्रतिनिधि सभाले सरकारको पक्षमा प्रधानमन्त्रीको पक्षमा 93 मत, विपक्षमा 124 मत, 275 को पार्लियामेन्टमा अथवा अहिले कायम रहेको 271 संसद सदस्य प्रतिनिधि सभा सदस्य भएको उसमा कसैलाई पनि सरकार बनाउने बहुमत दिएन, देखिएन। र त्यसरी जब प्रतिनिधि सभाले वैकल्पिक सरकारै दिन सकेन, हाँस उठ्छ मलाई त रोहितजी। म 275 को पार्लियामेन्टको संसद प्रतिनिधि सभाद्वारा निर्वाचित प्रधानमन्त्री संसदीय दलको नेता, मैले 93 मत पाएँ र मेरो दलको सदस्य संख्या, संसदीय दलको सदस्य संख्या 121। अब यो फेरि अर्को गाई जात्राको पार्ट आफ्नो ठाउँमा छ। तर मैले यो कुरा किन निवेदन गरेको भने विपक्षीले पनि बहुमत पाएन, नपाएपछि सरकार त बनाउनु पर्यो। बाबा, म प्रतिनिधि सभामा पराजित भइसकेको मान्छे यही संविधानको धारा 76(3) मा भन्छ तै प्रधानमन्त्री हो भन्दै बा। भनेको तपाईँले यो जो लामो सन्दर्भ तपाईँले जोड्नुभयो, मैले बिचमा क्रस पनि गरिनँ होइन। यो तपाईँले भनिरहँदाखेरि यहाँको भनाइ भनेको चाहिँ अब जस्तो यो संसद भङ्ग ठिक हो भन्ने एउटा के आशय र सँगसँगै यो अहिलेको संविधान नै गलत हो भन्ने चाहिँ मूल यहाँको जोड चाहिँ त्यसमा हो। जोड चाहिँ त्यसमा र फेरि किनभने संविधान अथवा ठिक छ यो राजनीतिक प्रणालीको पक्ष विपक्षमा पक्षधर हुँला नहुँला आफ्नो ठाउँमा होला। तपाईले बनाएको संविधान, अब फेरि पनि लामो कुरा हुन्छ छोटाउँछु म। तपाईले बनाएको संविधान 17,000 नेपाली जनताको निकै आदि इत्यादि गण पहिलो पटक 2/3 लगभग बहुमत पाएर तपाईँ आउँदा न त्यो सरकार तपाईले एउटा कार्यकाल पुरा गरेर चलाउन सक्नुभयो, न त्यसको विकल्पमा एउटा कुनै सरकार दिन सक्नुभयो। संसदको काम, प्रतिनिधि सभाको काम के? नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्तालाई प्रयोग गर्ने नेपाली जनताका प्रतिनिधि, नेपाली जनताका प्रतिनिधिलाई प्रतिनिधित्व गर्ने नेपालको सरकार, नेपाल सरकारले यो संविधान अन्तर्गत न राज्य व्यवस्था सञ्चालन गर्न सक्यो, न विकल्प दिन सक्यो। यस कारणले गर्दाखेरि संविधानको असफलता प्रकारान्तरले राज्य प्रणालीको असफलता। अनि मैले निवेदन गर्दै थिएँ र हाँस उठ्छ, म जब 275 को पार्लियामेन्टमा मैले 93 मत पाएँ, मैले लार्जेस्ट पार्टी तपाईँकै हो, तपाईँ नै प्रधानमन्त्री हो भन्ने यही संविधान होइन। म असक्षम छु भन्यो त पार्लियामेन्टले, अर्को विकल्प पनि दिन सकेन नि त, म कसरी प्रधानमन्त्री भए त 76(3) ले त। त्यसो भए अहिले प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्छ उहाँ कानुनी हिसाबले, जो संवैधानिक हिसाबले प्रश्न उठाउने ठाउँमा नै हुनुहुन्छ होइन? त्यो चाहिँ हुनुहुन्छ संविधान त। किनभने मैले 93 मत पाएँ, म विश्वासको मत लिन म पराजित भएँ भनेपछि प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल त तेरै हो, तै प्रधानमन्त्री हो भनेको होइन यो संविधानले, यो राष्ट्रपतिले, यिनै विपक्षीहरूले पनि प्रचण्ड शेरबहादुर सबैले।
होइन म प्रधानमन्त्री हुनुपर्छ भनेर त शेरबहादुर प्रचण्ड त दाबी गर्न जानु भएन। केपी ओली नै प्रधानमन्त्री हो भन्नुभयो। अब म जब प्रतिनिधि सभामा 93 मत पाएर पराजित भएँ अनि 76 बमोजिमको प्रधानमन्त्री तपाईँ हो, 30 दिनभित्र विश्वासको मत लिई भन्ने यही संविधान होइन? लज्जाको विषय। म नपाएर, विश्वासको मत नपाएर पराजित भएको छु। लार्जेस्ट पार्टीको तै प्रधानमन्त्री हो, तै विश्वास लिई भन्छ। सधैँ दिमागको संविधान हो। अब यति त भयो। अब मैले के गरेँ भने 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो 76 बमोजिम। मैले विश्वासको मत लिन सक्दिनँ भने। अब अहिले यसमा पनि लामो छ, हामी विवाद गर्दा अब परिस्थिति यस्तै छ देशको। अनि मैले विश्वासको मत लिन सक्दिनँ भनिसकेपछि अब प्रधानमन्त्री बन्नका लागि मार्ग प्रशस्त गरेँ, विश्वासको मत लिन सक्दिनँ म भनेर जब मैले भने, मैले विश्वासको मत लिन सक्दिनँ भनेर राष्ट्रपतिजी कहाँ सिफारिस गरेको कुरा तपाईँ मानेर, तपाईँ पुष्पकमल दाहाल शेरबहादुर देउवाजी मानेर, मेरो सिफारिस मानेर तपाईँ प्रधानमन्त्रीमा दाबी गर्न दरखास्त हाल्न गएको होइन। अनि अहिले तपाईँ के भन्नुहुन्छ भने, भर्खरै प्रश्न पनि उठेको थियो, प्रतिनिधि सभामा विश्वासको मत नदिकन छलेर पो गयो भन्ने जे प्रश्न अहिले उठाएको छ, त्यो छलेर गएको प्रस्तावमा तपाईँ किन प्रधानमन्त्रीको दाबी गर्न जानुभयो? तपाईँ पुष्पकमल दाहालजी जानुभयो, शेरबहादुर देउवाजी जानुभयो। अब फेरि म केपी शर्मा ओली, म 93 मत पाएको मान्छे छु, होइन म त 153 पो पाउँछु भनेर फेरि म पनि अहिले अब जस्तो सर्वोच्चमा यो संसद विघटन ठिक या बेठिक भन्ने जुन बहस चलिरहेको छ नि, अब जस्तो यसको फैसला आउन अब केही दिन लाग्ला, सर्वोच्चले त्यो बिचको बाटो अवलम्बन गर्न सक्छ कि सक्दैन? बिचको बाटोबाट त्यो फैसला आउन सक्छ कि सक्दैन? अब ठिक या बेठिक? अब फेरि पनि अब धेरैचोटि समयको कुरा गरेँ। अब म भन्छु, अब 76-5 को कुरा गरेँ भने फेरि लामो समय जाने भयो। तपाईँकै प्रश्नलाई सम्बोधन गर्छु म। मेरो निष्कर्षमा यो संविधानको धारा 77 बमोजिम, यो सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रकाश कुमार ढुङ्गानाको इजलासले प्रतिनिधि सभा पुनर्स्थापना, प्रतिनिधि सभा विघटन भएको कुरा सदर गर्यो। तपाईँलाई उदेक लाग्छ? विघटन भएको सदर गर्यो। कसरी सदर गर्यो? अब 2078 जेठ 6 गतेको मेरो सिफारिस बमोजिम प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भइसकेपछि मैले 2078 जेठ 21 गते मन्त्री परिषद विस्तार गरेँ। त्यो मन्त्री परिषद विस्तारको विरुद्ध सम्मानित सर्वोच्च अदालतमा रिट आयो। सम्मानित सर्वोच्च अदालतले मन्त्री परिषद विस्तार गर्न पाउँदैनस् भन्यो। संविधानको धारा 77(1) लाई उद्धरण गरेर यही सम्मान्य प्रधान न्यायाधीशज्यूले के लेख्नुभयो भने, संविधानको धारा 77 को 1 के हो भने, देहायको अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेर क ख ग मा के भनियो भने, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्रीको पद स्वतः खाली हुन्छ। अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि त उहाँ त प्रतिनिधि सभाको सदस्य त होइन। उहाँ प्रतिनिधि सभाको सदस्य होइन भने उहाँले कसलाई मन्त्री कसरी राख्नुहुन्छ? उहाँ आफै प्रधानमन्त्री होइन। त्यसैले सर्वोच्च अदालतले के भन्यो भने,
77(1) गले प्रतिनिधि सभाको सदस्य नरहेको केपी शर्मा ओली उनले अब 76(9) त सङ्घीय संसदका सदस्यहरूबाट मन्त्री बनाउनु पर्छ। जब सङ्घीय संसद नै विघटन भएको छ। त्यसैले के भन्यो अदालतले भने 77 को 3 बमोजिम तत्काल कायम रहेको मन्त्री परिषदले नै अर्को मन्त्री परिषद गठन नभएसम्म काम चलाउ गर्नुपर्छ। तपाईले मन्त्री राख्न पाउनुहुन्न भनेपछि प्रतिनिधि सभा विघटन भएको कुरा सदर भयो कि भएन? अब एकछिनलाई मान्नुहोस्, मुद्दा त विचाराधीन छ नि। आदरणीय पत्रकारज्यूले त्यो कुरा भन्न पाउनुहुन्छ। अदालतको विचाराधीन छँदैछ प्रतिनिधि सभाको विघटन ठिक हो कि बेठिक हो भन्नलाई हो भने म प्रधानमन्त्री केपी शर्मा ओली संसद सदस्यबाट कसरी मुक्त भएँ त? 77(1) बमोजिम 77(1) ग बमोजिम त प्रतिनिधि सभाको सदस्य नभएपछि त मन्त्री परिषद विस्तार गर्न पाइएन हो। अहिले तपाईँ अब प्रतिनिधि सभा विघटन सदर हुन्छ कि बदर हुन्छ विचाराधीन नै छ भनेपछि म केपी शर्मा ओली प्रतिनिधि सभाको सदस्य होइन भनेर तपाईले मेरो मन्त्री परिषद त रद्द गर्नुभयो नि। अब यदि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो भने म त काम चलाउ भएको प्रधानमन्त्रीलाई तपाईले त कन्फर्म प्रधानमन्त्री बनाउनु भयो नि। म कन्फर्म प्रधानमन्त्री हो भने हिजो मैले गरेको मन्त्री परिषदको विस्तार कसरी गल्ती हो? यस कारणले गर्दाखेरि हाम्रो कानुनी भाषामा हामी के भन्छौँ भने वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम। तपाईँ त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर डिभिजन बेन्चमा बस्दा प्रतिनिधि सभा विघटन भयो भनेर फैसला गर्नुभयो र मन्त्रीहरूलाई निकाल्दिनु भयो। अब तपाईँ नै संवैधानिक इजलासमा बसेर प्रतिनिधि सभा बाँकी नै छ भनेर कसरी फैसला गर्नुहुन्छ? यसको अर्थ न्यायाधीशहरू नै अब अप्ठ्यारोमा पर्नु भएको छ भन्ने हो कि के हो? न्यायाधीशहरू अप्ठ्यारोमा पर्नु भएको होइन। यो कुराले हेर्दाखेरि हुन त अब लड्डु खाने र भाङ खाने पनि हामीले कुरा गरेकै छौँ। अहिले जुन 5 दलीय, हालाकि यो अढाई दलीय हो, यो 5 दलीय होइन, त्यो पनि कुरा गरौँला हामी समय रह्यो भने। 5 दलीय शेरबहादुर देउवा, पुष्पकमल दाहालजी र माधव नेपालजी अहिले सरकारको एकपछि अर्को कदमलाई सर्वोच्च अदालतले रद्दी गरिदियो भनेर जुन लड्डु खाइराख्नु भएको छ, उहाँहरूले त्यसको भाङको स्वाद थाहा पाउनु भएको छैन। नागरिकता विधेयक होइन, अहिले के जरुरी पर्यो? सर्वोच्चले रोकिदियो। चुरे दोहन होइन, त केयरटेकर सरकार तैँले यस्तो निर्णय कुरा गर्न पाउँछस्, त्यसलाई रोकिदियो। त्यसै गरेर राष्ट्रिय निकुञ्जभित्र प्राकृतिक जल स्रोतको दोहन त्यो बन्द गरिदियोस्, त्यो पनि रोक। सरकारलाई त एकपछि अर्को गर्दै अदालतले त रोकिदियो, प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्नुहुन्छ नि तपाईँ। त संविधानको धारा 77(1) र 3 बमोजिमको प्रधानमन्त्री जो संसद सदस्य होइनस्, तैँले यी सबै काम कारबाही गर्न पाउँदैनस् भनेर रोकेको। अनि प्रतिनिधि सभा कसरी पुनर्स्थापित हुन्छ? अहिलेसम्म अदालतले जे जस्ता फैसलाहरू गर्यो र ती फैसलाहरू हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारोमा पार्ने, उहाँका विरुद्धमा झैँ देखिने गरी जे भएको छ त्यो झैँ देखिने मात्रै हो भन्ने बुझाइ हो त? एकछिनलाई मान्नुहोस्, तपाईँ राजेन्द्र महतो, म केपी शर्मा ओली, मैले तपाईँको माग सम्बोधन गरिदिन्छु भनेर तपाईँलाई मैले उप प्रधानमन्त्री बनाएँ। जसले यो संविधान डढायो त्यसैलाई उप प्रधानमन्त्री बनाएँ। सर्वोच्चले पो तपाईँलाई निकालिदिया त। मैले त तपाईँलाई उप प्रधानमन्त्री बनाएकै थिएँ तपाईँलाई भन्ने। बाहिर के भन्ने भने यी संविधान डढाउनेहरूलाई पनि चल्ने हुन्छ, ऊ सर्वोच्चले रोकिदियो नि भने जता गरे पनि म ठिक हुने। हेर्नुहोस् न, यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गरिसक्यो। यसको अर्थ पुनर्स्थापना हुन सक्दैन। पुनर्स्थापना यदि हुन्छ भने त्यो 8औं आश्चर्य हुनेछ। किनभने तपाईले प्रतिनिधि सभा विघटन भएको कुरालाई मन्जुर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री होइन,
संविधानको धारा 77 1 ग बमोजिम, त्यसकारण 77 को धारा 3 बमोजिम तपाईले मन्त्री परिषद विस्तार गर्न पाउनुहुन्न। अब एक थरी आम सञ्चारकै साथीहरूले सोच्छन् 5 जनाले यो चलाउँछ र यो निर्वाचन गराउँछ र भने कस्तो मानसिकता छ हाम्रो देशको जनताहरुमा भने म नाम लिन चाहन्न त्यो पात्रको। नेपाली कांग्रेसको एउटा मूर्धन्य व्यक्तित्वले केपी शर्मा ओलीले गराएको चुनावमा भाग नलिने, नेपाली कांग्रेसले गराएको चुनावमा भाग लिने भने चुनाव निर्वाचन आयोगले गराउँछ कि सरकारले गराउँछ? सरकारले चुनाव गर्दा सरकार सत्तामा बस्दाखेरि त दुनियाँभर दादागिरी अनेक थोक राज्य सत्ताको दोहन गर्दा रहेछ भन्ने कुरा हो नि। सर्वोच्च अदालतले भन्दियो तपाईँ काम चलाउ मात्रै हो, मन्त्री परिषद विस्तार गर्नु पर्दैन भनेपछि निर्वाचन गर्ने काम सरकारको हो र निर्वाचन आयोगको हो नि। तपाईले अघि भन्दै हुनुहुन्थ्यो कि यदि संसद पुनर्स्थापना भयो भनेदेखि त्यो 8औं आश्चर्य हुनेछ भनेर। मानिलौँ तपाईले भने जस्तै 8औं आश्चर्य भयो भने त्यसपछिको त्यो राजनीतिक घटनाक्रम चाहिँ कसरी अगाडि बढ्ला? जो प्रश्न यहाँसँग मैले गरेको सुरुमा राखेको फेरि पनि यो संविधान र यो राज्य प्रणाली को अन्तिम दिन भयो, सिद्धो समाप्त भयो। किनभने तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा माधव कुमार नेपालजीलाई कुन संसदीय दलको सदस्य भनेर स्थापित गर्नुहुन्छ? तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा बाबुराम भट्टराई, उपेन्द्र यादव कुन पार्टीको सदस्य भनेर संसदीय दलको सदस्य भनेर स्थापित गर्नुहुन्छ? अर्को कुरा म फेरि तपाईलाई भन्दैछु, संविधानको धारा 76(5 प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेपछि अब आधार कहाँ प्रस्तुत गर्नु पर्यो? राष्ट्रपतिकोमा आधार प्रस्तुत गरेर म 76(5 को प्रधानमन्त्री हुने। तपाई सर्वोच्च अदालत को हो मसँग आधार माग्ने? सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउँछ? संविधानको धारा 76 1 देखि 7 सम्म 9 सम्म हामी पुग्दाखेरि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउँछ। 2 वा 2 भन्दा बढी दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ। पार्लियामेन्टमा लार्जेस्ट पार्टीकोलाई प्रधानमन्त्री बनाउँछ। विश्वासको मत प्राप्त गर्न सकेन भने निर्वाचन गर्नको लागि सर्वोच्चले प्रधानमन्त्री बनाउने। केही गरी त्यो एकैछिन म अलिकति निवेदन गरौँ। सर्वोच्च अदालतले म प्रधानमन्त्री बनाउन सक्छु भनेर रिट निवेदन दर्ता गरे हो कुन धाराले? केही गरी अब सर्वोच्च अदालतले प्रधानमन्त्रीमा देउबालाई नै नियुक्त गर्नका लागि भनेर त्यो फैसला गर्यो, राष्ट्रपतिलाई त्यो खालको आदेश सर्वोच्चले दियो भने त्यो पनि 8औं आश्चर्य नै होला है। कुन ऐनले, कुन संविधानले? सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भएको कुरा संवैधानिक असंवैधानिक आफ्नो ठाउँमा होला, तर के हो भने सर्वोच्च अदालतले आफै भनिसक्यो प्रतिनिधि सभा विघटन भएको कुरा सदर्भ हो किनभने मन्त्रीहरू काम लागेन। अब तपाईले प्रतिनिधि सभा यसलाई आफ्नो ठाउँमा राख्दै प्रतिनिधि सभा पुनर्स्थापित गर्ने कुरा गर्नु होला। अस्ति गर्नु भएको थियो। राष्ट्रपतिको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार सर्वोच्च अदालतले प्रयोग गर्ने। राष्ट्रपतिले अन्याय गरा रहेछ, कानुन सम्मत चलाएर रहेछ, संविधान सम्मत चलेको होइन रहेछ भनेर त सर्वोच्चले भन्न पाउला नि त। यदि राष्ट्रपति त्यसरी चलेको होइन, कानुन सम्मत संविधान सम्मत चलेको होइन भन्नका लागि यो कुरा बुझाउन मलाई धेरै गाह्रो भइरहेछ। मैले आम सञ्चारमा कुरा गर्दा अहिलेको राष्ट्रपति अथवा संसदीय प्रजातन्त्रमा राष्ट्रपति रबर स्ट्याम्प भनेर भन्छौँ। यो संविधानको धारा 66(2) यो संविधान बमोजिम राष्ट्रपतिले फलना निकायको सिफारिसमा गर्ने काम कारबाही भन्दा बाहेक अरू सम्पूर्ण काम कारबाही मन्त्री परिषदको निर्णयमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्छ भनेपछि अब अहिले संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्री भनेर म पनि दाबी गर्न गएँ
तपाईँ पनि दाबी गर्न जानुभयो। कुन मन्त्री परिषदले सिफारिस गर्ने भन्नुहोस् त? प्रधानमन्त्री बनाउनलाई कसले सिफारिस गर्दैन? बाँकी छ कोही? अनि तपाईँले 76(5) मा के लेख्नुभयो भने राष्ट्रपति समक्ष आधार प्रस्तुत गरेमा तपाईँ राष्ट्रपति तपाईँको अगाडि आधार प्रस्तुत गर्नुपर्ने, अनि चोलेर शमशेर अगाडि सम्मान्य प्रधान न्यायाधीश संवैधानिक इजलासमा आधार प्रस्तुत गर्ने। को त्यो संवैधानिक इजलास त्यो आधार हेर्ने? राष्ट्रपति समक्ष आधार प्रस्तुत गर्ने हेर्न पाउँदैन संवैधानिक इजलासले, हेर्न सक्दैन। एकैछिन जो यति बेला हेरिरहेछ होइन, एकछिन। राष्ट्रपति र उपराष्ट्रपतिको काम कर्तव्य र अधिकार सुविधा सम्बन्धी व्यवस्था 2074 दफा 16। राष्ट्रपति उपराष्ट्रपतिले आफ्नो पदीय हैसियतमा गरेको काम कार्यवाहीको विरुद्धमा कुनै अदालतमा मुद्दा लाग्दैन। राष्ट्रपति समक्ष आधार लिएर जानुभयो। तपाईँ के आधार लग्नुभयो? म नेकपा एमालेको संसदीय दलको नेता हुँ, राजेन्द्र महतो समेत मसँग 153 को स्ट्रेन्थ छ। 27 गते तपाईँहरू कुन बुरी हाल हुनुभएको थियो त्यो आफ्नो ठाउँमा छ। अब फेरि म शेरबहादुर के भन्न गएँ, अस्ति 124 भएको मसँग 149 छ भनेर गएँ। अब आधार त दिएँ मैले, तपाईँले पनि राष्ट्रपतिले आधार दिनुभयो, मैले पनि दिएँ। अब राष्ट्रपतिले के भन्नुभयो भने 275 को पार्लियामेन्टमा तपाईँहरू दुईजनाको आधार हेर्दा त 302 जना पो संसद सदस्य भयो। अब त्यो आधार भयो, त्यो कसले? सर्वोच्चले हेर्ने? एक। र अर्को कुरा, संविधानको धारा 89 को ङ पनि राष्ट्रपतिले भन्नुभएको छ, त्यसमा जुन दलबाट निर्वाचित भएर आएको हो त्यसको गतिविधि नियम कानुन मान्नु भएन भने तपाईँको संसद सदस्य समाप्त हुन्छ भनेपछि कथन प्रतिनिधि सभा पुनर्स्थापना भयो भने तपाईँले भने अनुसार माधव कुमार नेपालजीलाई कुन दलको सदस्य बन्छ त सर्वोच्चले? अब फेरि अर्को कुरा, तपाईँहरू त धेरै आम सञ्चारको मान्छेहरू अरू कान व्यवसायहरूसँग पनि कुरा गर्नुभएको छ। अब 76(5) मा त संसदीय दल हुइपसुप त लाग्दैन नि भनेर भन्नुहुन्छ उहाँहरू। अब शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो कि होइन? हो भने उहाँले म कुनै सदस्य हुँ भनेर राष्ट्रपतिसँग त ढाँट्ने, झुटो बोल्ने। म नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य किन बन्नु भएन? प्रधानमन्त्री हुनलाई होइन, कुनै सदस्य भएको। ल कुनै सदस्य सही, तपाईँ कुनै सदस्य प्रधानमन्त्री नै हुनुभयो अरे, तपाईँ प्रतिनिधि सभामा आएर नेपाली काङ्ग्रेसको संसदीय दलमा बस्नुहुन्छ कि एमालेको कि माओवादी कहाँ बस्नुहुन्छ? छकबहादुर लामा जस्तो निर्दलीयमा बस्नुहुन्छ? यस्तो संविधान, यस्तो दाबी, यस्तो राष्ट्रपति आधार प्रस्तुत गरेमा, अनि आधार राष्ट्रपतिलाई प्रस्तुत गर्नुपर्ने, अनि होइन सम्मान्य प्रधान न्यायाधीश संवैधानिक इजलासमा पो आधार दिँदैछु भने संवैधानिक इजलासमा आधार दिने के प्रमाण छ? के छ भने कारण? हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद। हस्, मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। आजको प्रेसलाई हार्दिक नमन, प्रणाम, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।